प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छुट्टै पुनर अवलोकन ब्याकेटमा जाने बताउनु भएको छ। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरकार समूहका संयोजक सुमन सायमी सहितको टोलीले ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले अदालतको आदेश व्यवहारिक नदेखिएकाले पुनर अवलोकनमा जाने बताउनु भएको हो। उहाँले स्थानीय जनता सरकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने स्पष्ट पार्नुभयो। अदालतले जनताका परिमर्कालाई बुझ्ने न्याय दिने उहाँले बताउनु भयो। ओलीले अदालतको आदेशमा बदनियत देखिए पनि यसले जनतामा असर पार्ने धारणा राख्नुभयो। अदालतले अहिलेको आदेशपछि जनतालाई मुआब्जा समेत दिन सक्ने अवस्थामा राज्य नरहेको उहाँको भनाइ छ। उहाँले सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरीका तत्त्वहरू लागेको हुन सक्ने भन्दै राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाउनु पर्ने बताउनु भयो। अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिलेकाहीँ फैसला त्रुटिपूर्ण फैसला पनि हुनसक्छ, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुनसक्छ, यस्ता कुराहरू हुनसक्छ। यसमा कुनै मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दैन, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही काहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो, त्यस कारण बेठिक काम कहिले कहिले हुन्छ। र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई पुर्याउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई पुर्याउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोडदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने काम देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेकहरू बाटो पनि छ। अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन, ब्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जानु पर्दैन। ब्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्बन्धित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ। त्यस कारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ र तपाईँहरूलाई परेको मर्का अवश्य अनुचित मर्का परिहाल्छ, अथवा जनतालाई भनौँ, तपाईँहरू कोही खोलाको किनारमा होला, कोही नहोला, नभए पनि त त्यहीको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, त्यही छिमेकीलाई परेको भर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ? उसको जमिन छ त्यो पनि नहुने हो, घर छ त्यो पनि नहुने हो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छ नि, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ। एकजनाको ट्विट देखेँ थिएँ मैले, तिन पुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के भन्छ? त्यो कोही बहादुर निस्केर दिए भयो नि त मुआब्जा, सरकारले सक्दैन भने, सरकार त भनिरहेको छ यो मुआब्जा दिन सम्भव छैन, भनिराखेकै छ त, यो पनि लुकेको कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफलाएको छ र छैन नि त,
सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यस कारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउनु त मिल्दैन, फेरि कहाँ जाने त? त्यसपछि के गर्छन् त व्यक्तिहरूले? त्यसो गरेर मुआब्जा दिएर मात्रै हटाउन मिल्छ? हटाउन पर्दा पनि अब धार्मिक संस्था हटाउन सकिन्न, व्यक्तिका हटाउन सकिन्छ भन्नेहरूले पनि व्यक्तिलाई पनि त उपयुक्त मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण हुने अवसर, घरको जमिनको सबै मुआब्जा दिनुपर्ला। त्यसो हुँदाखेरि सरकारलाई सक्ने अवस्थै छैन अहिलेको। सरकारको सिङ्गो अहिले बजेटले पनि त्यो नपुग्ला। अदालतको फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनाराबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। सङ्घर्ष समितिका संयोजक सुमन साइमीले अदालतको फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौँ जनता विस्थापित हुने, सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसला पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गर्नुभयो। ध्यान आकर्षण चाहिँ हाम्रो सामान्य ब्रह्मदेजीका आएका हो र यो विगत दस वर्षदेखि यो समस्या हो। यो मापदण्ड जुन विकासको लागि मापदण्ड पुगेको थियो त्यो कथित भएको भनेर हामीले त्यो बेलादेखि आवाज उठाएको थियौँ, तर राज्यको सुनवाई नभएको अवस्था विकास त हामी पनि चाहन्छौँ भनेर त्यो बेला पनि भनेको थिएँ। विकास गर्नु हामीले रोकेको छैन, हामी विकास विरुद्ध पनि होइनौँ पनि भनेको थियौँ, तर जनतालाई व्यवस्थित गरेर विकासको योजना बनाउनु भनेर त्यो बेलादेखि आवाज उठाएको थियो। अहिलेसम्म पनि अब सडक मापदण्डबाट अब खोला मापदण्ड पुग्यो, खोलामा पनि अब सामान्य सर्वोच्च अदालतले जुन किसिमको अव्यवहारिक त्रुटिपूर्ण र निर्णय गरेको हो त्यसले लाखौँ लाख जनतामाथि प्रहार भएको छ र उठीवास हुने अवस्था छ र सुकुम्बासी हुने अवस्थामा हामी अहिले अहिलेसम्म आन्दोलनै छौँ। त्यो आन्दोलनको क्रममा यो पनि एक किसिमको अब ध्यान आकर्षण हामी गर्न आएका छौँ। त्यही भएर हामी आशा गर्छौँ राज्य जनताको लागि हो, कानुन जनताको लागि हुन्छ, कानुन यदि जनताको लागि सुइटेबल भएन, न्यायिक भएन भने संशोधन गर्न मिल्छ भने चाहिँ हामी जनताले संविधान र संशोधन गर्न सकिन्छ भने यो कानुन भनेको चिज त अब त्यो संशोधन गर्न सकिन्छ र यो सरकारबाट रिभ्यू जाने कुराहरू पनि धेरै अगाडि बढिरहेको कुरा सुनिरहेका छौँ र सम्पूर्ण नगरपालिकाहरू पनि रिभ्यूमा जाने भन्ने कुरा भइरहेको अवस्था छ। जुन अब काठमाडौँ महानगरपालिकाले बिना अध्ययन जसरी सूचना निकाल्दाखेरि जनताहरू त्रामायण भएको अवस्था छ। त्यही भएको कारणले जुन मुद्दा भयो घाँस बाँस कपासको छोएको मुद्दा भएको हुनाले राज्यले घाँस बाँस कपासको ग्यारेन्टी नै गरेको छ र आवास सम्पत्तिको हक पनि संविधानले ग्यारेन्टी नै गरेको हुनाले अब अवश्य पनि राज्यको सुनवाई होला भन्ने हामी आशा गर्छौँ। उक्त फैसला गर्ने न्यायाधीशमाथि महाअभियोग लगाउने समेत समितिले माग गरेको छ। उपत्यकावासी रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलेदेखि नै प्रहार भइरहेकोले यो सिलसिलाको अन्त्य हुनुपर्ने समितिले जनाएको छ।